नमस्कार साथीहरु, तपाई सबैलाई UvAdvice च्यानलमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा मैले एउटा यस्तो कमालको ट्रिकको बारेमा बताउन गइरहेको छु जुन ट्रिकको माध्यमले तपाईहरुले आफ्नो मोबाइललाई छिटो चार्ज गर्न सक्नुहुन्छ, धेरै नै फास्ट चार्ज गर्न सक्नुहुन्छ। यो ट्रिक सिक्नको लागि प्लिज यो भिडियोलाई स्किप नगरिकिन अन्त्यसम्म हेर्नु होला। यो धेरै नै युजफुल ट्रिक छ। यो ट्रिक युज गरेर मैले आफ्नो मोबाइललाई 0 to 100 चार्ज मात्र 30 मिनेटमा गर्छु। धेरै नै छिटो चार्ज गर्छु मैले आफ्नो मोबाइललाई। यो ट्रिक मैले आफूले पनि युज गर्छु। तपाईले आफ्नो मोबाइललाई छिटो चार्ज गर्नको लागि कुनै पनि एप्स इन्स्टल गर्नु पर्दैन। यो ट्रिक गर्नुहोस्, आफ्नो मोबाइलमा यो सेटिङ गर्नुहोस् र तपाईको मोबाइल छिटो चार्ज हुन लाग्छ। हामीले आफ्नो मोबाइलले रेगुलर बेसिसमा इन्टरनेट चलाएर हुन्छ, गेम खेलेर हुन्छ, भिडियो हेरेर हुन्छ, हामीले आफ्नो मोबाइलको चार्जिङ भइरहेका हुन्छौं, चार्ज युज गरिरहेका हुन्छौं। तर यो ट्रिक युज गरेर तपाईले आफ्नो मोबाइलको चार्जिङ स्पिड इन्क्रिज गर्न सक्नुहुन्छ। कुनै बेला के हुन्छ, हामीलाई एकदमै इमर्जेन्सी आएको हुन्छ, त्यो बेलामा हाम्रो मोबाइलको चार्जिङ लो भएको हुन्छ। त्यो अवस्थामा पनि तपाईले यो ट्रिकलाई युज गरेर आफ्नो मोबाइलको चार्जिङ स्पिडलाई इन्क्रिज गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरु, तपाईहरुसँग एउटा मेरो रिक्वेस्ट छ। अझैसम्म तपाईले UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, प्लिज सब्स्क्राइब गरिदिनुहोस्। ल त सुरु गरौँ। सुरुमा तपाईलाई गर्न के पर्छ, आफ्नो सेटिङमा जानुपर्छ। यो सेटिङ लेखिराखेको होला तपाईको डिभाइसमा, सेटिङलाई ओके गर्नुहोस्। सेटिङलाई ओके गरिसकेपछि यहाँ तलपट्टि अबाउट फोन भन्ने छ, अबाउट फोनलाई ओके गर्नुहोस्। अबाउट फोनलाई ओके गरिसकेपछि यहाँ तलपट्टि बिल्ड नम्बर भनेर लेखेको हुन्छ। बिल्ड नम्बरलाई तपाईले 10 चोटी टच गर्नुपर्छ। 10 चोटी टच गरिसकेपछि यहाँ लेख्छ तपाईको नो नीड, यु आर अलरेडी अ डेभलपर लेखिसकेपछि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि तपाईको डेभलपर अप्सन इनेबल हुन्छ, डेभलपर अप्सन अन हुन्छ। हेर्नुहोस्, डेभलपर अप्सन खुलिसकेको छ। तपाईको यस्तो गरेर अफ छ भने यहाँ डेभलपर अप्सन, यसलाई अन गर्नु होला एकचोटि टच गरेर। यो अन गरिसकेपछि तपाईले एउटा चीज सर्च गर्नुपर्छ, सिलेक्ट USB कन्फिगरेसन भनेर तपाईले खोज्नुपर्छ। यहाँ तलपट्टि हेर्नुहोस्, सिलेक्ट USB कन्फिगरेसन भन्ने छ, यसलाई एकचोटि टच गर्नुहोस्। यसलाई एकचोटि टच गरिसकेपछि यहाँ हेर्नुहोस्, MTP मिडिया ट्रान्सफर प्रोटोकल भन्ने बाइ डिफल्ट दिइरहेको हुन्छ एन्ड्रोइड मोबाइलले। तपाईले यो ठाउँमा के गर्नुपर्छ, आफ्नो चार्जिङ ओन्लीमा सिलेक्ट गर्नुपर्छ। चार्जिङ ओन्लीमा सिलेक्ट गरिसकेपछि फेरि एकचोटि टच गर्नुहोस् र तपाईले कन्फर्म गर्नुपर्छ यसलाई, चार्जिङ ओन्लीलाई। फेरि एकचोटि यसलाई टच गरिसकेपछि अब यो कन्फर्म भयो र अब तपाईको मोबाइलको चार्जिङ स्पिड धेरै नै इन्क्रिज भइसकेको छ। अब तपाईको मोबाइलले धेरै नै छिटो चार्ज गर्छ। र अर्को ट्रिक के हो, तपाईले आफ्नो मोबाइललाई फ्लाइट मोडमा राख्नुपर्छ। फ्लाइट मोडमा किनकि हाम्रो मोबाइल रेगुलर बेसिसमा चलिरहेको हुन्छ। हाम्रो मोबाइलको जुन नेटवर्क छ रेगुलर बेसिसमा फ्लक्चुएट भइरहेको हुन्छ। नेटवर्क जब फ्लक्चुएट हुन्छ त्यो अवस्थामा हाम्रो मोबाइलले धेरै नै चार्जिङ कन्ज्युम गरिरहेको हुन्छ। तपाईले फ्लाइट मोडमा राखिसकेपछि तपाईको मोबाइलको अब चार्जिङ स्पिड इन्क्रिज हुन्छ। यो दुईटा ट्रिकले तपाईको मोबाइलको चार्जिङ स्पिडलाई धेरै नै इन्क्रिज गर्छ। यसरी तपाईले आफ्नो मोबाइललाई छिटो चार्ज गर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजलाई यति। र अझैसम्म तपाईले UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, प्लिज सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, शेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्।